मैले जो रातभरि बसेर तिम्रो लागि नेपाली शब्दकोशबाट सब छानी छानी गजल लेखेछु। त्यो मायाको रूपले चरम सीमा छ यो जस्तो छ नि। वसन्ती उत्सव सँगै माया साट्यो कि क्या हो, मक मक बस्न आयो प्रिय तिमी हाँस्यो कि क्या हो। तिम्रो हाम्रो मायाको यो छोटो कथा यस्तै होला नहोला भन्न सकिन्न। जे हामीले चाहेको जस्तो सबै आफू आफै पनि जमानाको त भरै हुँदैन, अजमानाको त भरै हुँदैन। मन मान्दै मान्दैन, कसैको सुन्दै सुन्दैन, केही नै जान्दै जान्दैन। Don't need